सरकारले काङ्ग्रेस नेत्री सुजाता कोइरालाको उपचारका लागि 50 लाख दिने निर्णय गरेको विषयलाई लिएर सामाजिक सञ्जालमा सरकारको तीव्र आलोचना भइरहेको छ। पूर्व मन्त्री समेत रहेकी नेत्रीलाई सरकारले उपचार खर्च दिने निर्णय गर्दा सामाजिक सञ्जालमा सरकारसँगै सुजाताको पनि चर्को रूपमा विरोध भइरहेको छ। सामाजिक सञ्जालमा धेरैले सरकारको निर्णयप्रति आलोचना गर्दै गर्दा क्रमशः नेपाली चलचित्र कर्मीहरूले पनि आफ्नो विचार राख्दै गएका छन्। त्यही क्रममा पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय नायक राजेश हमालले पनि सुजातालाई 50 लाख रुपियाँ दिने निर्णयप्रति व्यङ्ग्य गरेका छन्। आफ्नो फेसबुकमा राजेशले लेखेका छन्, के यो मैले साँचो सुन्दैछु? वर्तमान सरकारले प्रत्येक स्तन क्यान्सर पीडितलाई 50 लाख दिन लागेको हो कि मैले गलत सुने? कृपया मलाई सच्याइदिनुहोला। उनले सुजाता कोइरालाको नाम उल्लेख नगरी फेसबुकमा कूटनीतिक रूपमा सरकारले गरेको निर्णयप्रति चोटिलो प्रहार गरेका छन्। मलेसिया भ्रमण गरेका बेला बिरामी परेर जाँच गराउँदा कोइरालामा स्तन क्यान्सरको लक्षण देखा परेको थियो।